नमस्कार आफनी टेलिवीजिन, तनो टेलिवीजिन को स्वागत उपाने समाचार स्वागत स्थानीय तहको निर्वाचनमा त्रिपक्षीय प्रतिस्पर्धा हुने अध्यक्षका उम्मेद्वार आफ्नो जित हातमा पर्ने दावी स्थानीय तह निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय तनहुले सोमबारदेखि सामग्री वितरण सुरु गर्यो मङ्गलबारसम्म सम्पूर्ण मतदान केन्द्रमा निर्वाचन सामग्री पुग्ने स्थानीय तहको निर्वाचन नजिकिएसँगै विभिन्न राजनीतिक दल आफ्नो उम्मेद्वारलाई मत माग्न व्यस्त मत माग्नका लागि उम्मेदवारहरू नाचगान गर्दै र आसन्न स्थानीय तहको निर्वाचन हुने दिन वैशाख तीस गते अत्यावश्यक बाहेकका सवारी साधन बन्द हुने अब समाचार विस्तार यही वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय तनहुले सोमबारदेखि सामग्री वितरण सुरु गरेको छ कार्यालयले दसवटा पालिकाका दुई सय सन्तानब्बे मतदान केन्द्रमा खटिने मतदान अधिकृतलाई सोमबारदेखि सामग्री वितरण सुरु गरेको हो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्ति पत्र बुझेर आएका कर्मचारीलाई सामग्री वितरण थालिएको कार्यालय प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभयो नियुक्ति पत्रलाई अनलाइन सफ्टवेयर प्रविष्ट गरेपछि आवश्यक सामग्री प्रदान गरिने उहाँले बताउनु भयो अस्तिस गतिको निर्वाचनलाई सत्ताइस गते सबै मतदान केन्द्रहरूमा मतदानको कर्मचारी पुग्नुपर्ने भएकोले आज हामीले छब्बिस गतेदेखि टाढाका जुन हाम्रो भौगोलिकताले टाढा गर्नुहुन्छ उहाँहरूको लागि मत को लागि निर्वाचन सामग्रीहरू बुझाउने काम सुरु गरिसकेका छौँ उहाँले आज सामग्री बुझ्नुहुन्छ र आ आफ्नो मतदान स्थलतर्फ लागु हुन्छ अहिले आज चाहिँ हामीले दसवटा स्थानीय तहहरूमा चाहिँ हाम्रो केही टाड़ा पर्ने भौगोलिक हिसाबमा टाड़ा पर्ने रिसिङ घेरिङ देवघाट आबु खरेली र का स्थानीय तह अन्तर्गत पर्ने मतदान राज्य दा युवाहरूलाई यहाँ बोलाएका छौँ उहाँहरूलाई सामान बुझाउँछौँ अन्य जुन स्थानीय नजिकको स्थानीय तहहरूलाई चाहिँ हामी भोलि सत्ता साथै बुझाउँछौँ कार्यालयबाट एकसठी प्रकारका सामग्री वितरण थालिएको छ मतपेटिका परिचय पत्र लाहत छाप स्ट्याम्प लगायतका सामग्री दिन थालिएको छ मतपत्र भने मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट उपलब्ध गराइनेछ कार्यालयले सोमबार भौगोलिक दूरीले टाढा रहेका मतदान केन्द्रका कर्मचारीलाई सामग्री उपलब्ध गराएको छ कार्यालयका अनुसार सोमबार घिरिङ गाउँपालिका रिसिङ गाउँपालिका देवघाट गाउँपालिका बन्दीपुर गाउँपालिका आबुखरिनी गाउँपालिका र भिमाद नगरपालिकाका मतदान केन्द्रमा खटिने कर्मचारीलाई सामग्री उपलब्ध गराइएको छ भने ब्यास नगरपालिका भानु नगरपालिका शुक्ला गण्डकी नगरपालिका र म्यागदे गाउँपालिकालाई मङ्गलबार सामग्री उपलब्ध गराइनेछ तनौको रिसिङ गाउँपालिकामा स्थानीय तहको निर्वाचनमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ रिसिङ गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट अध्यक्षका उम्मेद्वार बन्नुभएका राजेन्द्र कृष्ण श्रेष्ठ नेकपा एमालेबाट अध्यक्ष पदका उम्मेद्वार हरिराज कडेल र स्वतन्त्र उम्मेद्वार श्रीराम आले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ गाउँपालिकाको अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेका उम्मेद्वार आफ्नो पक्षमा जित हुने बताउँदै आएका छन् नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्ष उम्मेदवार राजेन्द्र कृष्ण श्रेष्ठले निर्वाचनमा आफूले जित्ने दावी गर्नुभयो नेपाली कांग्रेसले गत निर्वाचनमा समेत जितेको र यस निर्वाचनमा पनि रेसिङका जनताले आफूलाई विजयी बनाउने अध्यक्षका उम्मेद्वार श्रेष्ठको भनाइ छ नेकपा एमालेबाट गाउँपालिकाको अध्यक्षका उम्मेद्वार बन्नुभएका हरिराज कडेलले यसपटक अध्यक्षमा जित्ने दावी गर्नुभएको छ यसपटक रेसिङमा एमाले निर्वाचन जित्ने उहाँको दावी छ त्यस्तै स्वतन्त्र उम्मेद्वार श्रीराम आले निर्वाचनमा यसपटक आफू विजय बन्ने बताउनु भएको छ निर्वाचनमा रिसिङका जनताले आफूलाई विजयी बनाउनेमा विश्वस्त रहेको आले बताउनु भयो गत निर्वाचनमा नेपाली काङ्ग्रेसबाट अध्यक्षमा उठ्नुभएका राजेन्द्र कृष्ण श्रेष्ठले चार हजार नौ सय एकचालिस मत ल्याउँदा निकटतम प्रतिद्वन्दी नेकपा एमालेका भोपाल सिंह थापाले दुई हजार चार सय उनात ल्याउनु भएको थियो त्यस्तै माओवादी ट अध्यक्षका उम्मेद्वार खुम माया आले पाँच सय बहत्तर र रा, राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वार पूर्ण बहादुर राणा थियो गत निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारले निकै मतान्तरका साथ विजयी बने पनि यसपटक भने स्वतन्त्र उम्मेद्वार श्री राम आले काङ्ग्रेस एवं एमाले उम्मेद्वारलाई चुनौती दिनुभएको छ दुई हजार चौतर सालको निर्वाचनमा रेसिङ गाउँपालिकामा चौध हजार छ सय छ जना मतदाता रहे पनि दुई हजार असीको निर्वाचनसम्म तिन हजार सय बत्तीस मतदाता थपिएपछि अठार हजार दुई सय अडतिस मतदाता रहेका छन् स्थानीय निर्वाचन नजिकिएसँगै सँगै उम्मेद्वार एवं पार्टीका नेता तथा कार्यकर्ताहरू मतदाताले आफ्नो पक्षमा पार्नका लागि घर दैलो सहित विभिन्न कार्यक्रममा पुग्ने गरेका छन् गाउँमा मतदातालाई भेट्नका लागि पार्टीका प्रतिनिधिहरू खेतबारीमा पुग्ने किसानका समस्या सुन्ने गर्दै आएका छन् स्थानीयको निर्वाचन नजिकिएसँगै विभिन्न राजनीतिक दल आफ्नो उम्मेद्वारलाई जिताउन लागि परेका छन् निर्वाचनको समयावधि नजिकै गर्दा यति बेला तनहुमा चुनावी माहौलको सरगर्मी बढेको छ उम्मेदवारहरू आफ्नो पक्षमा मत तान्नका लागि मतदाताको घर दैलो कार्यलाई तीव्रता दिँदैछन् नेकपा एकीकृत एक समाजवादी पार्टीले मतदाताहरूसँग मत, मत माग्ने रोचक शैली अपनाएको छ एकीकृत एक समाजवादी पार्टीका उम्मेद्वार एवं नेताहरू गीतको तालमा नाचगान गर्दै मतदातासँग मत गरेका छन् सोमबार नेकपा एकीकृत एक समाजवादी पार्टीका जिल्ला अध्यक्ष शङ्कर श्रेष्ठ एवं ब्यास सिंहका वडा अध्यक्षका उम्मेद्वार मंगल प्रसाद श्रेष्ठ लगायतले मत माग्नका लागि खैजेरी बजाउँदै मतदाताको ध्यान खिचेका हुन्सनगरपालिका र व्यासनगरपालिका तिनका विभिन्न स्थानमा पुगेर उनीहरूले नाचगानसहित मत मागेका हुन् स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू मोटरसाइकल गाडीको र्याली माइकिङ आमसभा गरेर मत माग्न व्यस्त हुने गरेका छन् वैशाख तीस गते अत्यावश्यक भएका सवारी साधन नचल्ने भएको छ आसन्न स्थानीय तहको निर्वाचन हुने दिन वैशाख तीस गते रहेकाले अत्यावश्यक सवारी साधन बन्द हुने भएको हो सोमबार जिल्ला प्रशासन कार्यालय तनाउले एक सूचना जारी गर्दै मतदा दानको दिन बिहान छ बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म सवारी साधन नचल्ने जनाएको हो अत्यावश्यकका सवारी साधन सब वाहन एम्बुलेन्स दमकल अस्पताल विद्युत खानेपानी दूरसञ्चार जस्ता अत्यावश्यक सेवा र अनुमति लिएका सवारी साधनहरू बाहेक अन्य सम्पूर्ण यातायातका साधनहरू बन्द हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ सूचना विपरीत सवारी साधन चलाएमा प्रचलित कानून बमोजिम कारवाही गरिने प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले जानकारी दिनुभयो शुक्ला गण्डकी नगरपालिकाको उपमेयर पदका उम्मेद्वार शिवप्रसाद लम्साल नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ नेपाल कम्युनिष्ट पार्टी मार्क्सवादी लेनिनवादीबाट उपमेयरमा उम्मेदवारी दिनुभएका लम्साल सोमबार काङ्ग्रेसमा प्रवेश गर्नुभएको हो लम्साल नेकपा माले तनौको जिल्ला सदस्य हुनुहुन्छ शुक्ला गण्डकी नौ घारीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँलाई काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले स्वागत गर्दै पार्टी सदस्यता प्रदान गर्नुभएको हो लम्सालले आफ्नो उम्मेदवारी नरहेको र गठबन्ध बस...